दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले लकडाउन घोषणा गरेको आज ठ्याक्कै 50 दिन पुगेको छ र यो बीचमा थुप्रै मुद्दाहरू उठेका छन्। संक्रमितहरू थपिएकै छन् र त्यही हिसाबमा उपचारपछि घर फर्किनेहरूको सङ्ख्या पनि उत्साहजनक नै देखिन्छ। यो बीचमा राजनीतिक मुद्दाहरू पनि निकै चर्केका छन् र खास गरी लिपुलेखको विषय चर्किएपछि विपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूले प्रदर्शन पनि गरे, उनीहरूलाई पक्राउ पनि गरियो र विषयहरू निकै चर्को रूपमा उठेका छन्। नेपालको अहिलेको वास्तविक स्थिति, देखिएका समस्याहरू र तिनको निदानको निम्ति भइरहेका गतिविधिको समीक्षा आज हामी गर्न गएका छौँ र यसको निम्ति हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता एवं नेवी सङ्घका पूर्व सभापति नयनसिंह महर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। लकडाउन छ होइन, तर यो लकडाउनका बीच निकै अनुशासित भनिएको, हामी प्रदर्शन पनि सरकारको विरोध गर्नु पर्यो भने पनि सबै ढङ्गले गर्छौँ तपाईँकै पालामा हामीले सुनेका थियौँ, तपाईँ नै भन्नुहुन्थ्यो। तर लकडाउनको बेलामा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेवी सङ्घहरू सडकमा निस्केका छन्, प्रदर्शन गरेका छन्, राँके जुलुस निस्केका छन्। तपाईँले के गर्न खोज्या? प्रधानमन्त्रीको पछिल्लो सम्बोधनमा स्वास्थ्य ठुलो कि स्वतन्त्रता ठुलो भन्ने उहाँले बोल्नुभयो। हामीले त्यति बेला के भन्यौँ कि हामी स्वतन्त्रता सहितको स्वास्थ्य बचाउन चाहन्छौँ, स्वास्थ्य जीवन बचाउन चाहन्छौँ भन्यौँ। त्यस कारणले सरकारका पछिल्ला कदम जसरी जनताका पक्षमा हुन सकेका छैनन् र विशेष गरी नेपाली काङ्ग्रेस त राष्ट्रियता, प्रजातन्त्र र समाजवादमा विश्वास राख्छौँ, हाम्रा आदर्श हौँ भन्छौँ हामी। ती आदर्शहरूमाथि सरकारका क्रियाकलापले कतै न कतै सङ्कुचन ल्याइरहेको, राष्ट्रियतामाथि पनि धावा बोलिरहेको, लोकतन्त्रमाथि पनि धावा बोलिरहेको र जनतालाई राहत दिने प्याकेजदेखि लिएर जसरी पछिल्लो पटक संसारसँगै नेपालमा कोरोनाको महासङ्कट छाउने अवस्था आएको छ, योसँग जुझ्नका लागि पनि जसरी स्वास्थ्यको उचित प्रबन्ध हुनुपर्थ्यो, स्वास्थ्यलाई सङ्कटबाट बचाउनका लागि जनताको पक्षमा जुन जुन किसिमले सरकारले काम गर्नुपर्थ्यो त्यो नहुन सकेका कारणले सबैका लागि समाजभित्र सबैले बाँच्न पाउने, सबैले स्वास्थ्यको अधिकारको आफ्नो संरक्षण गर्न पाउने, सबैले खान पाउनुपर्ने, बस्न पाउने, उसको जुन बाँच्ने स्वतन्त्रता छ त्यो पनि हाम्रा आर्थिक कमजोरीका कारणले, यो सङ्कटका कारणले त्यो पनि धरापमा पर्ने सङ्केत अगाडि देखेका कारणले सरकार तीन तहमै समाजवाद, प्रजातान्त्रिक समाजवादका माध्यमले सबैलाई समान व्यवहार गर्नुपर्ने कुरा पनि भएन, लोकतान्त्रिक स्वतन्त्रतापूर्वक राजनीतिक गतिविधि गर्न पाउने व्यवस्था पनि भएन र सँगसँगै राष्ट्रियताको पनि यही सरकारको बेलामा जो अन्तर्राष्ट्रियवादको नाराले स्थापित भएको सरकार थियो त्यसैको बेलामा यति लामो हाम्रै सीमाबाट सडक खन्दाखेरि पनि सरकारसँग सूचना हुँदाहुँदै पनि सरकार कानमा तेल हालेर जसरी बस्यो, त्यसका विरुद्धमा सोसल डिस्टेन्सिङ कायम गर्दै, समदूरी केही जति चाहिने हो स्वास्थ्य निर्देशकलाई पालना गर्दै अलिकति लकडाउनबाट भित्रै बस्नुपर्ने जुन अवस्था थियो त्यहाँबाट सरकारलाई साङ्केतिक विरोध गरेको र हाम्रा छिमेकीहरू, दुईटै छिमेकीहरू असल तर जहिले पनि नेपालीमाथि गिद्धे दृष्टि राखिराख्ने छिमेकीहरूलाई पनि हामीले नेपाल कोरोनाको सङ्कटमा हुँदाहुँदै पनि हाम्रो राष्ट्रियतामाथि आँखा लगाउँछौँ भने हामी त्यति बेला आफ्ना कदमहरू, आफ्ना विरोधहरू, आफ्ना प्रोटेस्टहरू अगाडि बढाउँछौँ भन्ने एउटा सङ्केत हो। तर यो त सूचनाको युग हो, हेर्नुहोस्, अनलाइनको युग हो, सामाजिक सञ्जालको युग हो होइन। अब यो ढुङ्गे युग त होइन, सडकमा गएर राखो पालेपछि मात्रै जनताले थाहा पाउँछन् भन्ने कुरा होइन। तपाईँहरू जस्ता विद्वानहरू, बुद्धिजीवीहरू होइन, अब यस्तो अभियान चलाएकाहरू, पछिल्लो समयका यी वैज्ञानिक उपकरणहरूसँग, विद्युतीय माध्यमहरूसँग परिचित भएकाहरूको निम्ति लकडाउन नै उल्लङ्घन गरेर त्यो देखाउनुपर्छ र सोसल डिस्टेन्सिङ चाहिँ कायम गर्नुपर्छ। अहिले पनि विश्व स्वास्थ्य सङ्गठनले दिएको जो स्वीकृति छ, जो बनाएको मापदण्ड छ, त्योभन्दा बाहिर गएर तपाईँ हाम्रा क्रियाकलापहरू मानव जीवनलाई नै सङ्कट पार्ने गरी, नेपालको स्वास्थ्य स्थितिलाई नै सङ्कट पार्ने गरी कहीँ कतै मेरा तर्फबाट पनि, मेरो पार्टीका तर्फबाट पनि अथवा कसैका तपाईँका तर्फबाट पनि हुनुहुन्न। होइन, लकडाउन त उल्लङ्घन गर्न पाइएन नि। मैले यहाँलाई भने सिम्बोलिक साङ्केतिक हो
तर हामी हाम्रा तहतबाट नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट लकडाउन उल्लङ्घन गर्ने गतिविधिमा हामी जान्न चाहँदैनौँ। यदा कदा कतै घटना घट्यो भने पनि यसलाई हामी नियन्त्रण गर्न त्यो सक्छौँ। सामान्य थियो, सिम्बोलिक थियो भने सरकारले किन पक्राउ गर्छ? ठ्याक्कै त मलाई थाहा भएन, तर सोसल डिस्टेन्सिङ सँगसँगै जुन लकडाउनको नियम थियो, लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि सडकमा जाँदाखेरि सरकारले बनाएको आफ्नो मापदण्डभन्दा बाहिर गएका कारणले सरकारले केही समय नियन्त्रणमा लिएको होला। तपाईँहरूले यो सरकारको विरोध गरे कि छिमेकीहरूको विरोध गरे हो? हाम्रो राष्ट्रियता र लोकतान्त्रिक पद्धतिमाथि गिद्धे दृष्टि लगाउने स्वदेशभित्रका र बाहिर सबैसँग जुन नेपाली जनताको स्वाधीनतालाई जहिले पनि खलल पुग्ने अभ्यासमा जान चाहन्छन्, त्यो स्वतन्त्रतालाई जसले नजरअन्दाज गर्छ त्यसका खिलाफमा हो। अहिलेको सरकार पनि त्यही पथमा हिँडेको जस्तो हामीलाई लाग्छ, किनकि यति लामो समय बितिसक्दाखेरि पनि नेपालको राष्ट्रियताका सवालमा यति ठुल्ठुला घटनाहरू घट्दाखेरि पनि सरकार बोल्न नसकेको, सरकारका प्रधानमन्त्रीले डरसँग आफ्नो जवाब, आफ्नो प्रश्न राख्न नसकेको, आफ्ना दृष्टिकोण राख्न नसकेको जुन परिस्थिति छ, त्यो विषयमा अहिलेको सरकार र हाम्रा छिमेकीहरूको त हामीले चाहिँ प्रारम्भिक यो देश र दुईटा अरू छिमेकी देश निर्माण भएका बेलादेखि नै उहाँहरूको जुन किसिमको गाइडलाइन तयार भएको छ नेपालका प्रति, जसरी उहाँहरू त्यहाँका शासकहरू समयक्रमले फेरिएर नेपालसँग राम्रो र नराम्रो सम्बन्ध हुने होला, तर तीनटा देशका बीचको जो नेपालका बारेमा दुई देशले बनाएको जो एउटा दृष्टिकोण छ, जो गाइडलाइन छ, त्यो त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। हामी पनि छौँ, हाम्रो पनि अस्तित्व छ भनेर यसो देखाउनका लागि हो कि साँच्चै नै तपाईँहरू विरोधमा उत्रिनु भयो? के साँच्चै नै छिमेकी देशहरूको तपाईँहरू विरोध गर्न सक्नुहुन्छ? हाम्रो राजनीति, यहाँको पत्रकारिता सबै हाम्रो राष्ट्रियताको जीवनसँग गाँचिएका कारणले राष्ट्र र राष्ट्रको स्वाधीनता यदि बचाउन सकिएन भनेपछि हामीले राजनीति पनि गर्न सक्दैनौँ, यहाँले पत्रकारिता पनि गर्न सक्नुहुन्न, अर्कोले नेपालभित्रै बसेर आफ्नो व्यवसाय पनि चलाउन गाह्रो हुन्छ। त्यसकारण राष्ट्रियता भन्ने प्रश्न अहम विषय भएका कारणले, अहम प्रश्न भएका कारणले राष्ट्रियताका सवालमा हामीले देखावटी गरेको होइन। भित्रबाटै नेपालको राष्ट्रियता जगेर्न गर्ने सवालमा जसरी भीमसेन थापा, भक्ति थापा, अमरसिंहदेखि लिएर जसरी उहाँहरूले यो देशको सिमाना ठुलो बनाउनु र जुन किसिमको कुर्बानी गरेका छन्, त्यो ऐतिहासिक विरासतलाई बहादुर शाहका पालादेखि, पृथ्वीनारायण शाहको पालादेखि नै जुन ऐतिहासिक विरासत नेपालीलाई सुम्पिएर जानुभएको छ, त्यसको रक्षा गर्ने काममा अहम जिम्मेवारी हरेक नेपाली, हरेक स्वाधीन नेपालीको हो। यसमा भारतको मात्रै विरोध किन त? मेरो विचारमा पछिल्लो भारत हाम्रो छिमेकी पनि हो। एउटा कुरा हामीलाई के थाहा छ कि छिमेकीसँगको झै झगडा कहिले पनि निरूपण हुन सक्दैन। आज हामीले चाहिँ सीमाको झै झगडाको अन्त गर्छौँ, भोलि अर्को घरको छिमेकी फेरि उसका गाई गोरु आएर हाम्रो बिउ खाइदेला, त्यसको झगडाको समाधान गर्नुपर्छ। अर्कोचोटि फेरि नागरिक ओल्लो घर र पल्लो घरका बिचको केटाकेटीका बिचमा झगडा होला, त्यहाँ झगडा प्रवेश गर्छ, त्यसलाई हामीले मिलायौँ। अर्को उताबाट आँपको रुखले बिचमा लगाएको आँपको रुखको यता दुई हाँगा, अर्कोतिर दुई हाँगा गएपछि मेरो बारी, मेरो जमिन त यसले ओगेट्यो भनेर त्यसमा झगडा होला। यसकारण छिमेकीसँगको झगडा, छिमेकीसँगको जुन किसिमको कटुतापूर्ण व्यवहार आइरहेको छ पटक पटक, यो चाहिँ सधैँ निरूपण, यो यसको पुरै उन्मूलन हुने भन्ने यहाँ काङ्ग्रेस चुकेको छ है, यहाँ काङ्ग्रेस चुकेको छ। तपाईँसँग कुराकानी गर्दाखेरि मैले नेपाली काङ्ग्रेसले यो वैशाख 28 गते जारी गरेको यो वक्तव्य पनि लिएर आएको छु। सभापति शेरबहादुर देउवाज्यूले साइन गर्नुभएको छ। शीर्षकै के छ? भारतीय अतिक्रमण र नेपाल सरकारको आक्रमण्यता बारे। नेपाल सरकारको आक्रमण्यता आफ्नो ठाउँमा होला, तर भारतीय अतिक्रमण भनेको छ। यो सिधै लिपुलेखसँग जोडिएको विषय हो। लिपुलेखसँग केवल भारत र नेपाल मात्रै जोडिन्छ, चीन जोडिँदैन। चीनका बारेमा काङ्ग्रेस बोले है। म यहाँलाई अनुरोध गर्न चाहन्छु, विज्ञप्तिको हेडिङका बारेमा, हेडिङ होइन, मैले कन्टेन्ट र हेडिङका बारेमा एउटा प्रश्न होला यसमा। अब फेरि लिपुलेख नेपाली काङ्ग्रेसले बुझेको छैन कि लिपुलेखको सन्दर्भमा नेपाली काङ्ग्रेसलाई केही थाहै छैन कि यो वक्तव्य चाहिँ अधुरो भयो, अपुरो भयो, यो बुझेको छ। नेपाली काङ्ग्रेसले यो कुरा बुझिसकेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतका प्रधानमन्त्रीलाई फोन गरेको कुरा पनि यहाँलाई थाहा छ र उहाँको भ्रमण स्थगित गर्नुभएको कुरा पनि यहाँलाई थाहा छ। र यो त्रिदेशीय नाकामा लिम्पियाधुरादेखि तल्लो काङ्ग्रेसको चाहिँ अफिसियल डकुमेन्टमा त्यो देखियो, यसमा बनाउनु पर्थ्यो, यसमा चीनको कुरा पनि थप्नु पर्थ्यो। र नेपाल सरकारले पनि जसरी
भारतका राजदूतलाई बोलाएर आफ्ना कुराहरू कूटनैतिक तहले कुरा उठाएको छ। त्यसै गरी अहिले चाइनाका राजदूतलाई पनि बोलाएर कुराहरू राखिसक्नु पर्दथ्यो। मैले आज मात्रै जानकारी पाएअनुसार तत्कालीन समयमा दुईटै देशमा नेपालको कूटनीतिक तहबाट चिठी पठाइसक्दाखेरि, नोट पठाउँदाखेरि भारतले उत्तर नदिएको, पछि भनेर लिङ्गरिङ गरेको। तर चाइनाले के भनेको कि हामी चाहिँ यदि करेक्सन गरेर सुधार्न सक्ने विषय छ भने हामी सुधार्नका लागि तयार हुन सक्छौँ भन्ने मात्रै उत्तर दिएको। भनेको के हो कि चाइनाले पनि नेपालको सार्वभौम सत्ताको खिलाफमा हुने गरी काम गरेको छ। चाइना पनि संलग्न भएको छ। करेक्सन हुन सक्ने होइन, करेक्सन गर्नुपर्छ। नेपालको भूमि मिच्ने यो कुरो नेपालले भन्नुभयो, तर तपाईँले बोलेको कुरो सभापति देउवाको मुखबाट अथवा भनौँ नेपाली कङ्ग्रेसको वक्तव्यमा किन आउँदैन? म यो विज्ञप्ति बनाउने बेलामा थिएन। मलाई लाग्छ यो यसमा फेरि परिमार्जन भएर यो कुरा होला। दुई देशको यो त्रिदेशीय सम्झौताको त्यो विषय हो। चाइनासँग डराएको काङ्ग्रेस? चाइनासँग मैले यहाँलाई पहिले भने चाइनासँग भारतसँग डराउनुभन्दा पनि पहिले मेरो राष्ट्रियता, मेरो अखण्डताका बारेमा हामी सजग छौँ। नेपाली काङ्ग्रेस सजग छ। कसैका बारेमा ठुलो आङ्कलन गरेर डराउनु पर्ने कुनै अवस्था पनि छैन। र लिपुलेखको विषय, लिम्पियाधुराको विषय भनेको भारत बराबर नै चीन पनि त्यसमा दोषी छ। चीनको पनि त्यत्तिकै हस्तक्षेप। काङ्ग्रेसले आफ्नो स्टेटमेन्ट सच्याउनु पर्छ, त्यसमा होला मेरो विचारमा। अब अर्को कुरो, तपाईँले सुशील कोइरालाको उदाहरण पनि दिनुभयो 2015 को, र काङ्ग्रेस यति बाठो छ। सुशील कोइरालाको भारतमा हुने राजकीय भ्रमण पनि रोकियो र उसले नाकाबन्दी लगाएको भन्ने कुरो नेपाली कङ्ग्रेसले अहिले लिपुलेखसँग जोडेर प्रचार गरिएको छ र यो वक्तव्यमा पनि त्यो कुरा उल्लेख छ। हेर्नुहोस् होइन, भारतले नाकाबन्दी लगाएको लिपुलेखको सन्दर्भले हो कि संविधानको कारणले हो? त्यो बेलामा संविधानको कारणले भनेर अनेक प्रचारबाजी गर्ने, त्यो बेलामा आएका विदेश सचिवलाई सुशील कोइरालाज्यूले यसो गरिदिनु भयो भनेर भन्ने, अब अहिले ठ्याक्क लिपुलेखको सन्दर्भ आउने बित्तिकै आफूले त्यहाँ जोडेर क्यास गर्ने। काङ्ग्रेसको पोलिटिक्स यति इम्प्याचर हुन्छ? त्यो होइन। एउटा घटनाक्रम लिपुलेखको छँदै थियो। नेपालका प्रधानमन्त्रीले म भारत आउँदैन, तपाईँ यदि यस्ता काम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीसँग भनिसकेपछि, नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग कुरा भनिसकेपछि एउटा गम्भीर विषय उठेको नै थियो। भारत असन्तुष्ट नै थियो होला। र त्यसै बेला नेपालको संविधानका प्रति पनि अनिच्छुक देखिएको भारतको दोस्रो त्यो आधार पनि बनेर नाकाबन्दीसम्मको हरकतमा पुगेको होला जस्तो मलाई लाग्छ। त्यही त। अब यहाँ काङ्ग्रेसका यी दस्तावेजहरू पढ्दाखेरि त कस्तो लाग्छ भने लिपुलेखका सन्दर्भमा काङ्ग्रेसले गजबको अडान राख्यो। सुशील कोइरालाले त्यही किसिमको असन्तुष्टि जाहेर गरे र त्यही भएर नाकाबन्दी भोग्नु परेको भन्ने चिज चाहिँ अहिले आइरहेको छ। यो धेरै कुरा हामीले पार्टीकरण गर्नुपर्ने, दलीयकरण गर्नुपर्ने, दलहरूको जिम्मेवारी लिनुपर्ने, कुनै दल बढी कुनै दल कम भन्नुपर्ने अवस्था आज चाहिँ होइन। आज सम्पूर्ण देश महासङ्कटमा, कोरोनाको महासङ्कटसँग लडिरहेको बेला राष्ट्रियता पनि त्यही महासङ्कट जस्तै हो जस्तो मलाई लाग्छ। जसरी हामी कोरोना रोगको विरुद्धमा सम्पूर्ण नेपाली जनताले सरकारलाई साथ दिएको अवस्था छ, जसरी हामी आज 50औं दिनसम्म लकडाउनमा घरभित्रै बसेर आफ्ना वेदनाहरू पनि कहीँ पुग्न सकिरहेका छैनौँ, अस्पताल जान सकिरहेका छैनौँ, दुई छाक खाने अवस्था छैन, मान्छेको बडो बेजोगपूर्ण अवस्था छ। त्यसलाई पनि हामीले कठिन अवस्थालाई पनि सहेर जुन किसिमले हामीले सरकारलाई सहयोग गरेका छौँ, देशको स्वास्थ्य सङ्कटलाई जसरी हामीले त्यो विरुद्ध लड्नका लागि तम तयारी गरेका छौँ, त्यस्तै अवस्था भनेको राष्ट्रियताको कुरा पनि हो जस्तो मलाई लाग्छ। यो राष्ट्रियताको विषय केवल लिपुलेख मात्रै हो अथवा अहिले त सबैभन्दा ठुलो कुरो त विदेशमा रहेका नेपालीहरू बढी दुख्नुपर्ने हो? भारतमा लाखौँ नेपालीहरू छन्, नेपाल आउन पाइरहेका छैनन्। खाडी मुलुकतर्फ छन्, अन्य युरोपियन मुलुकतिर छन्, अमेरिकातिर छन्, तीमध्ये लाखौँहरू नेपाल आउन चाहन्छन्। अब भारतमा त अलिकति लकडाउन खुकुलो गरिसक्यो, रेल सेवा पनि चलाएपछि अब 10 गजामा चापै बढिसक्यो र अझै धेरै आउन खोजिरहेका छन्। यो बेलामा ती नेपालीहरूको बारेमा कसैलाई चासो छैन। त्यो राष्ट्रियता भएन। राष्ट्रियता भन्ने कुरा लिपुलेख मात्रै भयो। चासो छ हाम्रा तर्फबाट। फेरि यसमा पनि दलीयकरण हुन्छ। नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट, नेपालको नागरिक समाजका तर्फबाट, नेपालको सञ्चार जगतका तर्फबाट र नेपाल सरकारभन्दा बाहिर बसेका सबै दलका तर्फबाट सरकारको ध्यान आकर्षण भएको छ। हामीले बारम्बार भन्दैछौँ 9 खर्बभन्दा बढी रेमिटेन्स नेपालमा हामी भित्र्याएर नेपालको अर्थतन्त्र तिनै हातहरूले जोगाइराखेको, तर आफ्नो घर प्रवेशमा
आफ्नो घरमा म आउँछु, मलाई आपत पर्यो, आपत विपद पर्दाखेरि सम्झिने अल्टिमेटली लास्टमा घर नै हो। त्यो घर सम्झेर म आउनुपर्छ भन्दाखेरि पनि जुन नआउने अवस्था सृजना सरकारका तर्फबाट उनीहरूले धपाउने, नेपाल सरकारले ल्याउन नसक्ने, यहाँलाई हो त्यो अवस्थाको अन्त भएर नेपालीहरू घर आउन चाहनेलाई निर्बाध रूपले आउन दिनुपर्छ। र नेपालको स्वास्थ्य निर्देशन जो विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यका बारेमा बनाएको निर्देशन छ त्यसलाई चाहिँ हरेक देशभित्र आउने नेपालीले पालना गर्नुपर्छ। फेरि क्वारेन्टाइनमा बस्दिने, आफ्नो डाटा दिने, टेस्टिङका बारेमा सहयोग गर्ने, राज्यलाई सहयोग गर्ने, आफ्नो सोसाइटीलाई सहयोग गर्ने, आफ्ना इष्टमित्र सबैलाई सहयोग पुर्याउने हो, यो देशलाई सहयोग गर्ने हो। त्यस कारण त्यसमा चाहिँ उहाँहरूको योगदान हुनु जरुरी छ। तर विदेशबाट नेपाल आउनु चाहने हरेक नेपालीले नेपाल निर्बाध रूपमा आउनुपर्छ, किनकि हामी विदेशमा नेपालका प्लेनहरू चार्टर गएर हामी विदेशका नागरिकलाई विदेश पठाउँदैछौँ। भुटानसम्मले नेपालबाट आफ्ना नागरिक लगिसक्यो भन्दाखेरि हामी एउटा नेपाली, मैले जहिले पनि व्यवस्थापनको समस्या हो कि नेपालको सरकारको इन्टेन्सनको समस्या हो? किनभने हिजो मात्रै परराष्ट्र मन्त्रीज्यू एउटा समितिमा भन्दै हुनुहुन्थ्यो, युएले 2 पटक पत्र पठाइसक्यो होइन, म हाम्रै जहाजमा नेपालीहरू तपाईँ कहाँ पुर्याइदिन्छु भन्दा नेपालले ल्याउन सक्दैन। यो सरकारको मनसाय होइन, उसको इन्टेन्सनमा समस्या हो, अथवा ती आएपछि हामी यहाँ व्यवस्थापनै गर्न सक्दैनौँ, नेपाल खतमै हुन्छ, महामारी अझै बढी फैलिन्छ भन्ने त्यो चिन्ता हो। सरकारले समयमै आफ्नो कदम चाल्न सकेन। 5 महिना करिब करिब हुने गर्दाखेरि आजका दिनसम्म हामी फेरि पनि यहाँलाई थाहा छ टेस्ट किट भर्खरै पुग्यो, टेस्टिङ अब अगाडि बढ्ने भयो। आज टेस्ट किट सकिए, भोलि पिपिई छैन, प्रयोगशाला त झन् सबै ठाउँमा व्यवस्थित छँदै छैन, पिसिआरबाट हामी जाँच्नै सकिरहेका छैनौँ भनेर जुन किसिमको हामीले भनिरहेका छौँ त्यो भनेको के हो कि सरकारको निकममा सरकारले लापरवाहीपूर्ण काम गरेको हो। आजसम्म पनि कुनै कुनै प्रदेशमा त एउटा भेन्टिलेटर समेत छैन। त्यो अवस्था आउनु भनेको सरकारको अकर्मण्यता हुँदै हो। तर सरकारले आफ्ना नागरिकलाई देशभित्रै आउन नदिने चाहिँ इन्टेन्सनली होला भन्ने मलाई लाग्दैन। सरकारको व्यवस्थापन फितलो भएका कारणले उसले भन्ने जति भन्छ 50 दिन पुरा भइसक्यो लकडाउनको मात्रै। त्योभन्दा अगाडिदेखि नै थाहा थियो विदेशमा फैलिसकेको थियो कोभिड र नेपालीहरूलाई समस्या हुन्छ, उनीहरू घर फर्किन्छन् भन्ने पहिल्यै थाहा थियो कि यो बिचमा खै त कामहरू भएको। यो केवल सरकारको मात्र दायित्व होइन है, राष्ट्रिय पार्टीहरू, अन्य राजनीतिक दलहरू, नेताहरू सबैको एउटा दायित्व हो। मैले यहाँलाई भने कार्यकारी तहमा सरकारले नै काम गर्छ र सरकारले नै अर्को तर्फबाट एकद्वार नीति अपनाएको छ नेपालको स्वास्थ्य सङ्कटसँग लड्नका लागि र राहत प्याकेजका सन्दर्भमा पनि। कुनै जनतालाई समस्या पऱ्यो त्यसलाई रेस्क्यु गर्ने सवालमा पनि या त सरकारको हामीले अनुमति लिनुपर्छ या त सरकारलाई नै सहयोग गरेर त्यसै मार्फत मात्रै जानुपर्छ। सरकारसँग आफ्नो क्षमता कम, सरकारसँग योग्यता पनि कम देखियो र विशेष गरी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली लामो समयदेखि बिरामी हुनुहुन्छ। आजभन्दा 1.5-2 महिना अगाडिसम्म त उहाँको 2-3 महिना त नेपालको पुरा स्वास्थ्य जगत, तपाईँ हामी नेपालका चाहिँ गुडस्टरहरू देशी विदेशी समेत केपी ओलीको स्वास्थ्यको कामना गर्ने भए हाम्रो टाइम लाग्यो। अरूलाई हामीले टाइमै दिन सकेनौँ भन्दाखेरि विदेशका जति पनि नागरिक थिए तिनलाई ल्याउने सवाल मात्रै हो कि कुन कुन तहतमा बसेका छन्, कुन कुन समस्यामा पिरोलिएका छन्, मेरो नागरिकको अवस्था के छ भनेर 172 मुलुकबाट हामीले रेमिट्यान्स तिराउँछौँ। नेपालीहरू एनआरएनका माध्यमले विभिन्न माध्यमले काम गर्दैछन् भन्ने तथ्याङ्क छ। तर हामीले गर्दाखेरि 2 दर्जन भित्र पनि हामीले चाहिँ आफ्नो तथ्याङ्क अपडेट गर्न नसकेको। यो के हो कि सरकारको असक्षमता हो। यो असक्षमता कसरी भयो भन्नुहुन्छ भने जो अभिभावक थियो, अभिभावक अस्वस्थ हुनुभयो, हामीले उहाँलाई उपचार नगरेर भन्ने कुरा पनि भएन। उहाँ अस्वस्थ हुँदै गर्दाखेरि फर्स्ट मेलले जसरी काम गर्न सक्छ, जसरी नेपालका प्रधानमन्त्रीले चाइनाका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीसँग टेलिफोनबाटै कुरा गर्न सक्नुहुन्छ, जसरी विदेशबाट कूटनैतिक पहलले नागरिक पनि नेपाल ल्याउन सक्नुहुन्छ अथवा त्यहाँको नागरिकलाई राम्रो त्यही देशमा बसोबास गर्नका लागि एउटा प्रबन्धको कुरा गर्न सक्नुहुन्छ, अथवा त्यहाँबाट हामीसँग आउने स्वास्थ्य सामग्रीहरूको सहयोग हामी लिन सक्छ, त्यस्तो प्रधानमन्त्रीको अब्सेन्सीमा, उसको अनुपस्थितिमा उसले भन्या मान्छेलाई अरूले रेस्पोन्स गर्न सक्दैनन्। र जति चिन्ता उसलाई फर्स्ट मेललाई हुन्छ त्यति सेकेन्ड मेललाई हुन्छ भन्ने पनि जरुरी भएन। यसकारण संसारमा सबैले, राष्ट्र प्रमुखहरूले कोरोना विरुद्धको लडाइँ आफ्नो नेतृत्वमा लडे, तर नेपालका प्रधानमन्त्रीले अर्को समिति बनाइदिनु भयो। उहाँलाई यो खबर नै थाहा भएन, नेपालको अपडेट जो हालत छ यो हालत नै उहाँलाई थाहा भएन। यसकारण यहाँको जो लडाइँ समयमै लडिनु पर्थ्यो, समयमै लड्ने लडाइँ, विदेशमा बसेका नागरिकको लडाइँ, नेपालमा क्वारेन्टाइनको स्थापनाको व्यवस्था, अनि यहाँको किटहरूको व्यवस्था, स्वास्थ्य उपकरणहरूको व्यवस्था अथवा राहतको प्याकेजको कुरा सबै बिचल्लीमा परिसक्यो अहिले।
श्रमिकहरू न्यून आय भएका गरिबहरू त समस्यामा परे दुई अब चार के छ भने विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने क्रममा त्यसमा पनि अझ विशेषतः भारतमा रहेकाहरू तपाईँहरूका गतिविधिहरूले उनीहरूलाई झन् समस्या हुन्छ कि भन्ने अर्को चिन्ता छ। भारत विरुद्ध यहाँ राखे जुलुस निकालेपछि, भारत विरुद्ध यहाँ तपाईँहरूले चर्कानारा सडक जाम गरेपछि त्यहाँ रहेका नेपालीहरूलाई उनीहरूले कस्तो व्यवहार गर्छन्? यति बेला मैले यहाँलाई बडो विनम्रताका साथ भन्नुपर्छ, बिपी कोइरालाले के भन्नुभयो कि राष्ट्रियता भनेको भूगोल मात्रै होइन, राष्ट्रियता त जनताको भावना हो भन्नुभयो। यहाँले भनेको प्रश्नसँग मेल खान्छ। नेपाली जनता जो ऊर्जाशील पाखुरीहरू छन् विदेशमा छन्, नेपालमा आउँछौँ भन्न खोजिरहेका छन्, नेपालमा आउनु खोजिरहेका छन्। विशेष गरी भारतको कुरा गर्दाखेरि 30 लाखभन्दा बढी नेपालीहरू भारतमा छन् भन्ने हामी तथ्याङ्कमा पढ्ने गर्छौँ, हामी सूचना पाउने गर्छौँ। त्यसमध्ये पनि त्यहाँका आधा नागरिकहरू 6 महिना नेपालमा बस्ने, 6 महिना भारतमा गएर रोजगारी गरेर पैसा कमाएर आउने, फेरि नेपालमा आफ्नो परिवारसँग बस्ने, यो स्थितिमा जहिले पनि ओहोरदोहोर गरिरहेको अवस्था थियो। ती नागरिक मलाई के लाग्छ कि 10 लाखभन्दा बढी भारतीय नागरिकहरू नेपाल आउन चाहन्छन्। हजारौँसँग त हाम्रो पनि कुराकानी भइरहेको छ। बनबसादेखि लिएर गोवासम्म भएका जति नेपाली छन्, मुम्बईदेखि दिल्लीसम्म जति नेपाली छन्, थुप्रै नेपाली सोसाइटीसँग, थुप्रै व्यक्तिगत तवरले, सामाजिक तवरले, संस्थागत तवरले हाम्रो कुरा भएको छ। करिब 10 लाख नेपालीहरू एकचोटि नेपाल आउन चाहन्छन्। कोही यतै बस्लान्, कोही दुईटा कारणले, त्यहाँको महासङ्कट रोगको कारणले मात्रै होइन, भोकमरीको कारणले मात्रै होइन। यस्तो ठुलो स्वास्थ्यको सङ्कट आइपर्दाखेरि मेरो परिवार नेपालमा छ, म यता छु, हामी मरेको भए त अथवा हाम्रो जीवनमा केही भएको भए त हामी त भेटै हुँदैन थियो नि भन्ने एउटा मानवीय संवेदनाले पनि, मानवीय अट्याचमेन्टले पनि, माया प्रेमले पनि आफ्नो भावना साटासाट गर्नका लागि अमेरिकादेखि भारतसम्मको हरेक विदेशमा बसेको प्रवासी नेपाली पनि नेपालमा आएर एकचोटि आफ्नो परिवारसँग बस्न चाहन्छ। त्यो भावनाले पनि नेपाल आउन चाहन्छन्। तिनको वातावरणलाई, तिनलाई सुव्यवस्थित गर्नुपर्ने राज्यको दायित्व हो। अनि भावना बलियो भयो भने पेटमा मुसा दगुर्दैछन्, खानु पाएको छैन, राष्ट्रियताका मात्रै ठुला कुरा गरेर पनि त्यसले धेरै यो डर देखिन्छ कि देखिन्न? भारत विरुद्ध नाराबाजी लगाएर उस विरुद्ध सङ्कल्प प्रस्ताव चाहिँ यहाँ दर्ता गराएर, होइन, बाँके जुलुस मैले बारम्बार भनिरहेको छु, त्यो गरेर भारतमा रहेका नेपालीहरूप्रति त्यहाँ चाहिँ अशोभनीय व्यवहार, अमर्यादित व्यवहार, अमानवीय व्यवहार हुने सम्भावना छ कि छैन? त्यो दुईटा राष्ट्रका बिचमा गरिने व्यवहार सन्तुलित हुनुपर्छ। अहिलेको महासङ्कटका बेला हरेक कुनै पनि देशको नागरिक कुनै पनि ठाउँमा बसेको छ भने त्यसले चाहिँ त्यहाँको जीवनअनुसारको बाँच्ने अधिकार उसलाई पनि हुन्छ। त्यसकारण विश्व हामी ग्लोबलाइजेसनभित्र प्रवेश गरेको सन्दर्भमा युएनका हामी सबै सदस्य भएका कारणले पनि कुनै एउटा घटना, एउटा एजेन्डामा बहस भएको बेला, एउटा एजेन्डामा ठुलो झैझगडा भएको बेला, द्वन्द्व भएको बेला त्यसैलाई आधार मानेर अर्को घटनामा चाहिँ अरूलाई त्यसमा पिरोल्ने काम चाहिँ कहीँ कतैबाट हुनुहुन्न। मलाई लाग्छ त्यो काममा भारत पनि प्रवेश हुन्छ जस्तो लाग्दैन। अब यो लेपुलेकको विषय जोडिसकेपछि नेपालमा के भयो भने यो शिक्षाका विषयहरू, स्वास्थ्यका विषयहरू, होइन, अब क्याम्पसहरू खुलेका छैनन्, स्कुलहरू खुलेका छैनन्, 50-60 दिनदेखि विद्यार्थीहरू घरमै बसेका छन्। अब अझै पनि अस्पतालमा कोभिड बाहेक अन्य किसिमका बिरामीहरूको उपचारको सम्भावना अझै पनि देखिँदैन। डाक्टरहरू पनि डराएर रहेका छन्। तपाईँ आफै पनि शिक्षा र स्वास्थ्यमा अलिकति बढी रुचि राख्ने मान्छे, यी विषयहरू चाहिँ कसरी हेर्नु भएको छ? अब कहिले यो एसीको परीक्षा हुन सकेको छैन, कतिपयले एसी परीक्षा गर्नु पर्दैन, त्यो किसिमको कुरा गरिरहेका छन्। संसदमै सुनिसक्यौँ, डाक्टर बाबुराम भट्टराईले कुरा भनिसक्नुभयो, होइन? यी विषयहरू छन्। यी विषयलाई नसल्टाएसम्म त समस्या हुन्छ। अब यो एउटा ठिक समयमा आएको घटना भएका कारणले सधैँभरि यस्तो नै भइरहेको छ भनेर यही आधारमा हामीले पछि प्रभावित हुने कुराहरू र अघिल्लो पटक यस्तो थियो भन्ने कुराहरूमा गएर यसको चाहिँ निर्कुल गर्न सकिँदैन। परीक्षा मात्रै होइन कि नेपालको मन्टेश्वरीदेखि लिएर, एक कक्षादेखि लिएर, बाल शिक्षादेखि लिएर युनिभर्सिटीसम्मको परीक्षा आज अस्तव्यस्त भएको छ, पढाइ पनि अस्तव्यस्त भएको छ। विभिन्न कुराहरू उठेका छन्। डिजिटल क्लासका माध्यमले पनि विद्यार्थीलाई पढाउनु पर्छ, रेडियो कक्षाबाट पनि पढाउन सकिन्छ, मोबाइलबाट पनि पढाउन सकिन्छ, अथवा यस्ता सहरमा चाहिँ यही व्यवस्था बाहेकमा यदि गाउँमा पढाउने यी माध्यम पनि छैनन् भने घुम्ती क्लासका माध्यमले पनि शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उठेको छ। त्यसमा छलफल भएको छ, हाम्रा बिचमा छलफल भएको छ, बौद्धिक समुदाय जो शिक्षाका विशेषज्ञ छन् उहाँहरूको बिचमा छलफल भएको छ। तर जहाँसम्म पछिल्लो करेन्ट चाहिँ तपाईँको चाहिँ करिब 15 लाखभन्दा बढी
एसई 10 कक्षा 11 र 12 कक्षाका जो विद्यार्थीहरू छन् उनीहरू सबभन्दा बढी तनावमा छन्। एसईका विद्यार्थीहरू त त्यसमा पनि सबभन्दा डाइरेक्ट उनीहरूको परीक्षा चाहिँ सरेको मुखमै आएको परीक्षा 5 दिन पछाडिको परीक्षा सरेका कारणले उहाँहरू अत्यन्तै चिन्तित छन्। विद्यार्थीको मनोविज्ञानमा असर पर्ने अवस्था पनि आउन सक्छ। त्यो विषयमा विश्वका अरू मुलुकहरूको होस् अथवा हाम्रा छिमेकी मुलुक होस् 12 कक्षाको हामी बोर्ड परीक्षा लिने भइसकेपछि माध्यमिक तहसम्मको पढाइ हामीले स्थानीय लेभललाई दिइसकेपछि हामीले त्यसलाई स्कुल लेभलको पढाइ माध्यमिक तहको पढाइलाई 12 कक्षा भित्रै राखिसकेपछि हिजो +2 थियो अलग कुरा थियो, एसएलसी अलग कुरा थियो। त्यसकारण उहाँहरूलाई अब एउटै बकेटमा हाल्नु जरुरी छ। तसर्थ बोर्डकै आधारले यदि 12 कक्षामा लिने लास्ट चरणको जो अलिकति कडा जसलाई हामी व्यवस्थित बोर्ड भन्छौँ त्यो अवस्थामा राष्ट्रिय बोर्डका माध्यमले नै सञ्चालन गर्नुपर्ने अवस्था एसई 10 कक्षा र 11 कक्षामा छैन। 11 मा त मलाई के लाग्छ कि छँदै छैन। 11 त डेली जसरी हामी हरेक वार्षिक एन्युअल रूपमा 9 कक्षाको परीक्षा लिन्छौँ त्यसै गरी त्यसलाई 11 कक्षाको पनि स्कुलले नै क्वेसन बनाउने, स्कुलले नै रिजल्ट निकाल्ने, सर्टिफिकेट पनि त्यही आधारमा दिने व्यवस्था गरे हुन्छ। त्यो मार्क गर्ने हुन्छ। 12 को उसले बोर्ड उसले चाहिँ कम्पिट गर्छ। तर एसई को कुरा सन्दर्भमा मैले मैले घटनाक्रम हेर्दै गर्दाखेरि नगरेर हुँदैन। युवा मनस्थिति जसका अभिभावक पनि मेरो छोराछोरी इक्जाम दिन्छ भनेर बसेका छन्, जो म इक्जाम दिएर पास हुन्छु भनेर बसेको छ, त्यसको बारेमा त्यसको अधिकारको बारेमा निर्णय गर्दै गर्दाखेरि केन्द्रलाई त्यसको अधिकार छैन। विद्यार्थीको म यहाँलाई कुरा गर्छु, यहाँ विद्यार्थीको मनोविज्ञानलाई नबुझिकन केन्द्रबाट निर्देशन थुपारिनु हुन्न। तर एउटा त्यसको समाधान छ। एउटा समाधान के छ कि विद्यार्थीलाई उनीहरूकै स्कुलबाट पनि इक्जाम दिन लगाउन सकियो। यो राष्ट्रिय बोर्डको तामझाम यति खर्च गर्नु केही परेन। होइन भने उसको घरबाटै पनि ओपन इक्जाम उसले घरबाटै पनि इक्जाम दिन सक्ने व्यवस्था गरेर उसलाई इक्जाममा कतै न कतै जोड्नुपर्छ। किनकि मैले किन भन्दैछु कि 7 सालको म यहाँलाई भन्दैछु किन रहँदैन, म यहाँलाई भन्दैछु 7 सालको परिवर्तन भइसकेपछि त्यति बेलाको म्याट्रिकमा के भएछ भन्नुहुन्छ भने सबै विद्यार्थीलाई म्याट्रिक पास गरिदिएछ। अगाडि पनि इक्जाम भयो, पछाडि पनि इक्जाम भयो, 7 साल पछि पनि इक्जाम भयो। तर 7 सालको जो ब्याच थियो त्यो ब्याचलाई स्वतः पास भएको मानियो। त्यो मानिसकेपछि त्यसबाट पास भएका विद्यार्थीहरूको मनोविज्ञान लास्टसम्म उनीहरूलाई अलिकति ग्लानी भएको महसुस हुने भन्छन् नि मान्छेले। यसले त त्यसै पास भएको मान्छेलाई हेर्ने दृष्टिकोण पनि हाम्रो सोसाइटीको पनि छ नि। नत्र त अब अहिले त हाम्रोमा त फेल हुने त व्यवस्थै छैन नि। एबीसीडी ग्रेडिङ सिस्टम भइसकेपछि इक्जाम तपाईँको फेल हुने व्यवस्था नभइसकेपछि त परीक्षाको पनि धेरै मतलब त छैन। तर कुरो चाहिँ के हो कि विद्यार्थीले परीक्षा बिना अपग्रेड भएको भन्ने यदि गरियो भनेपछि विद्यार्थीलाई अलिकति हेजिटेसन हुनसक्छ। त्यसले बाल मनोविज्ञान जो विद्यार्थीले म परीक्षा दिन्छु पास हुन्छु भनेर मेहनतका साथ पढेका विद्यार्थीहरू छन् उनीहरूको मनोविज्ञानमा असर हुने गरी सधैँभरि फेरि यो वर्षभन्दा अर्को वर्ष पनि हुने, अर्को वर्ष त परीक्षा हुन्छ। अब अर्को विषय अन्तिममा यो लिपुलेक राष्ट्रियताको विषय आयो। हामीले त्यसपछि धेरै छलफल पनि गऱ्यौँ। त्योभन्दा अगाडि स्वास्थ्यका विषय थिए कि हाम्रो स्वास्थ्य सामग्रीको अभाव भयो, होइन, पिपिई भएन, पिसिआरबाट टेस्ट गर्नु पर्यो, हाम्रो चाहिँ अस्पतालमा त्यस्तै किसिमका चिकित्सकहरूको अभाव भयो, नर्सहरू पनि डराइरहेका छन्। यी विभिन्न विषयहरू आएका थिए। भ्रष्टाचारसँग जोडिएका थुप्रै सामग्रीहरू पनि जोडिएका थिए। ती सबै ओझेलमा परे, होइन। अब स्वास्थ्य मन्त्रालयले ओपिडी सञ्चालन गर्नुहोस् भनेको छ, तर एउटा मानिस निर्धक्क भएर अस्पतालमा गएर उपचार गराउन सक्ने अवस्था छैन। यी विषयहरू चाहिँ के हो? छुटकरी अब नेपाललाई मात्रै परेको सङ्कट होइन, विश्वव्यापी रूपमा हामीभन्दा समुन्नत राष्ट्रहरू, महाशक्ति राष्ट्रहरूका संसार ध्वस्त गर्ने हात हतियारहरू समेत अहिले खिया लागेर बसेको अवस्था र एउटा कोरोनाले उनीहरूलाई जितिरहेको अवस्था छ। अहिले सबै मानिसहरूलाई सामर्थ्य र शक्तिको हिसाबले सानो सङ्कुचनमा पारिदिएको अवस्था छ। त्यसकारणले यो अवस्था हाम्रा लागि पनि यो सङ्क्रमणको अवस्था हो भन्ने कुरा हामीले बुझ्नुपर्ने पहिले जरुरत छ। तर हाम्रा बिचमा हामीसँग भएका कम न्यूनतम स्रोत र साधनलाई पनि हामीले प्रयोग गर्न नसकेको चाहिँ यसको सदुपयोग गर्न नसकेको चाहिँ सत्य हो। 2 अर्ब 50 करोड बढी कोरोना उपचार राहत कोषमा पैसा जम्मा भइसक्यो। 4 अर्बभन्दा बढी अर्थ मन्त्रालयले स्वास्थ्यलाई उपचारका नाममा पैसा दिइसक्यो। आजका दिनसम्म मैले त यहाँकै मिडियाबाट मैले अनुरोध गर्नुपर्छ, उत्साहित जनताको मनोबल नबढाइकन
यो रोगसँग लड्न सक्ने अरू दोस्रो सामर्थ्य छैन। इम्युनिटी पावर पनि बढाउने, उत्साही पनि बनाउने। त्यसका लागि मनोबल उच्च भएको सरकार हुनु जरुरी छ। तर स्वास्थ्य सामग्री ल्याउने सवालमै सरकार भ्रष्टाचारको केसमा अल्मलिन्छ। 5-5 महिना हुने लाग्दाखेरि पनि सरकारले सामग्रीहरू नेपाल ल्याउन सकेको छैन। यस्तो अवस्थामा सरकारका प्रति जनताले प्रश्न गरिसकेपछि सरकार अहिले नुर गिरेको जस्तै भएको छ, निउरिएको सरकार। सरकारको आफ्नै इम्युनिटी पावर छैन। सरकारको दलीय सरकार अहिले नेपाली जनताको स्वास्थ्यभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यलाई बचाउनतिर लागेको छ। सत्ता समीकरणको खेलमा हरेक नेकपाका कार्यकर्ता नेतादेखि कार्यकर्ता प्रधानमन्त्रीसम्म लागेको कारणले जुन नेकपा पार्टीले मैले चाहिँ स्थिर सरकार दिन्छु, समुन्नत नेपाल बनाउँछु, सुखी नेपाली बनाउँछु भन्ने कुरा गरेको थियो, त्यसमा जम्मै ठाउँमा आफैले नै धावा बोल्न थाल्यो, नयाँ नयाँ विधेयक ल्याउन थाल्यो। लोकतन्त्रको र संविधानवादको मर्ममाथि हमला गर्ने गरी संविधान संशोधनका विषय ल्याउन थाल्यो। दलहरू फुटाउनका लागि विभिन्न प्रपञ्च गर्न थाल्यो। आफैले गरेको वाचा विरुद्ध सरकार जान थालेका कारणले सरकारले सुध्रिनुको विकल्प छैन। अन्तमा मैले भन्दै गर्दाखेरि सरकार मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो। अभिभावकले राम्रो गरेन भने उसका प्रति प्रश्न पाउने, गर्न पाउने अधिकार सबैको छ र हाम्रो कर्तव्य पनि हो। तर फेरि अभिभावक उही हो, सरकारले नै सुध्रिनुपर्छ। तर प्रधानमन्त्री अस्वस्थ हुनुभयो, जनता र वर्तमान विश्व परिस्थितिसँग उहाँ चाहिँ अपडेट हुनुहुन्न, उहाँलाई जानकारी छैन। त्यसकारणले प्रधानमन्त्री स्वास्थ्य सङ्कटमा पनि पर्नु भएको कारणले उहाँले चाहिँ सहयोग गरेर उहाँकै पार्टीको कुनै व्यक्तिलाई उहाँले हस्तान्तरण गरेर अहिलेको राष्ट्रियताको सवालमा, अहिलेको कोरोना महामारी सङ्कटको सवालमा, हाम्रो शिक्षाको सवालमा जसरी हाम्रा चाहिँ छरपष्ट हाम्रा समस्याहरू अगाडि बढेका छन्, यो समाधान गर्नको लागि नेकपाकै कुनै अर्को मानिसलाई सत्ता हस्तान्तरण गर्नुभयो भने त्यसले धेरै राम्रो गर्न सक्छ। तर मैले यहाँलाई अनुरोध गरेँ, कुनै दलीय विशेषको, कुनै राजनीतिक दल विशेषको समस्या होइन, हाम्रा सबैका साझा समस्या भएका कारणले हामी सबै एकसाथ भएर अहिलेका समस्यासँग लड्नुको विकल्प हाम्रो अगाडि छैन। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।